सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। साथीहरु, टेक नुजराको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। युट्युबबाट कसरी अर्न गर्न सकिन्छ भिडियो सिरिज अन्तर्गत रहेर आजको पार्टमा चाहिँ तपाईलाई म युट्युब भिडियोमा लागि चाहिने थम्बनेल चाहिँ कसरी क्रिएट गर्ने भनेर सिकाउन गएको छु। यहाँभन्दा अगाडि चाहिँ मैले तपाईलाई युट्युब अकाउन्ट कसरी क्रिएट गर्ने र युट्युबमा चाहिँ भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा सिकाइसकेको छु। यदि तपाईलाई त्यो भिडियो हेर्न मन छ भने लिंक डिस्क्रिप्सनमा दिएको छु अथवा यता माथि कतै लिंक आइरा हुन्छ, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलबाट चाहिँ युट्युब भिडियोको लागि चाहिने थम्बनेल क्रिएट गरेर देखाउन गएको छु। त्यसको लागि तपाईले सबैभन्दा पहिला PixelLab डाउनलोड गर्नुपर्ने हुन्छ। यदि डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा अथवा एप स्टोरमा गएर चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनु होला। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। सबभन्दा पहिले त PixelLab एप ओपन गर्नुहोस्। म यहाँ क्लिक गर्छु। ओपन गरिसकेपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ हामीले युट्युबको थम्बनेलको लागि चाहिने साइज चाहिँ सिलेक्ट गर्छौं। त्यसकारण गर्दा यसको तीनटा थोप्लो भएको ठाउँमा क्लिक गर्नुहोस्। तीनटा थोप्लो भएको ठाउँमा क्लिक गरेपछि इमेज साइज भन्ने छ, इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरेपछि यो कस्टम भन्नेमा क्लिक गरेर चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेलको लागि चाहिने भएर युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् र ओके थिच्नुहोस्। हामीले चाहिँ थम्बनेलको साइज चाहिँ आइसकेको छ। अब हामीले चाहिँ यो टेक्स्टलाई चाहिँ अहिले हटाइदिन्छौँ। डिलिटमा क्लिक गर्नुहोस् टेक्स्टमा छोएर। अब चाहिँ हामीले यहाँ एडिट गर्नुपर्ने हुन्छ आफ्नो थम्बनेलमा राख्ने कुरा चाहिँ त्यही हो त्यही। पहिला चाहिँ हामी सबभन्दा पहिला चाहिँ ब्याकग्राउन्ड मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिले त हामीले अब ब्याकग्राउन्ड कलर चाहिँ चुज गर्नुपर्छ। ब्याकग्राउन्ड कलर चुज गर्नको लागि तपाईले यहाँ लेफ्ट यता दुईटा स्क्वायर भएको देख्न सक्नुहुन्छ। यो दुईटा स्क्वायरमा क्लिक गर्नुहोस् र कलरमा क्लिक गर्नुहोस्। कलरमा क्लिक गरेपछि तपाईले कलर चुज गर्न पनि सक्नुहुन्छ। जस्तै रातो चाहिन्छ भने रातो, ब्ल्याक चाहिन्छ भने ब्ल्याक, व्हाइट चाहिन्छ भने व्हाइट, जस्तो कलर चुज गर्न सक्नुहुन्छ। अथवा ग्रेडियन्ट भन्ने छ, यसमा गएर चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चुज गर्ने मेरो फेभरेट चाहिँ यो हो। हरेक भिडियोमा चाहिँ यही ब्याकग्राउन्ड युज गरिहाल्छु मैले। यसलाई राइट गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि तपाईले सबभन्दा पहिला चाहिँ एउटा ध्यान दिनुपर्ने चाहिँ आफ्नो थम्बनेल बनाउने बेलामा चाहिँ आफ्नो च्यानलको चाहिँ लोगो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसले चाहिँ ब्रान्डिङ हुन्छ। त्यसकारणले गर्दा मैले लोगो सिलेक्ट गर्छु। अब लोगो सिलेक्ट गर्न चाहिँ के गर्नु पर्यो भने यहाँ प्लस साइन देख्न सक्नुहुन्छ। मैले तपाईले सबभन्दा माथि यो प्लसमा क्लिक गर्नुहोस् र प्लसमा क्लिक गरिसकेपछि फ्रम ग्यालरी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ ग्यालरीबाट हामीले चाहिँ आफ्नो चाहिँ लोगो चुज गर्छौं। पहिला म यहाँ लोगो चुज गर्छु। अहिले यहाँ मेरो लोगो चुज गरिसकेको छु। अब यो लोगोलाई चाहिँ तपाईले चाहिँ लोगो चुज गर्ने बेलामा चाहिँ ब्याकग्राउन्ड नभएको PNG वाला लोगो चुज गर्नु होला। यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ एडजस्ट गर्छु। यहाँ तानेर एडजस्ट गर्न सक्नुहुन्छ। अनि यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ मेरो लोगो मात्र देखा। यसलाई चाहिँ मैले स्मल गर्नको लागि यसलाई तान्दिन्छु यसरी छेउमा छोएर। लोगो चाहिँ मैले यहाँ साइडमा राख्छु। तपाईले भिजिबल हुन जति राख्नु है। मलाई राख्छु। हाम्रो लोगो अझै सानो गराउनु पर्यो भने अझै सानो गराउनुहोस्। हाम्रो लोगो नि सेट भएको छ। अब लोगो सेट भएपछि तपाईले चाहिँ यसमा चाहिँ अब सबभन्दा पहिले टेक्स्ट राख्नुपर्ने हुन्छ। टेक्स्टको लागि यहाँ प्लसमा क्लिक गर्नुहोस् र टेक्स्टमा क्लिक गर्नुहोस्। यो अपलोड गरेको भिडियो चाहिँ एक्सेलमा चाहिँ कसरी चाहिँ टोटल वर्किङ आवर निकाल्ने भन्ने बारेमा छ। त्यसकारणले गर्दा त्यसैको लागि थम्बनेलको लागि चाहिँ मैले यहाँ त्यही कुरा लेख्छु। जस्तै हाउ टु क्याल्कुलेट टोटल वर्किङ आवर इन एक्सेल भनेर लेख्छौँ अथवा हाउ टु क्याल्कुलेट वर्किङ आवर इन एक्सेल भनेर लेखौँ। त्यसको लागि चाहिँ हाउ टु मात्र यसमा लेखेँ मैले। यसलाई चाहिँ यहाँनिर राख्ने एडजस्ट गरेँ। त्यसपछि गएर यसैलाई मैले एडिट गर्छु। पहिला यसमा क्लिक गर्नुहोस् र ए भन्नेमा आउनुहोस्। ए भन्नेमा आएपछि तपाईले यहाँ चाहिँ यो टेक्स्टको चाहिँ कलरहरू, प्याडिङहरू अथवा स्टकहरू मिलाउन सक्नुहुन्छ। जस्तै हामीले पहिला चाहिँ कलर मिलाउँ। त्यसको लागि चाहिँ कलरमा जानुहोस्। कलरमा गएपछि कुन कलर चुज गर्ने भन्ने कुरा हुन्छ। यहाँ मैले चाहिँ पहेँलो चुज गर्छु। पहेँलो चुज गरेँ र यसलाई राइट गरिदिएँ मैले। त्यसपछि गएर तपाईले स्टकमा आउनुहोस्। यहाँ यतापट्टि हुन्छ स्टक भन्ने। स्टकमा क्लिक गर्नुहोस् र इनेबल गर्नुहोस्। यसलाई इनेबल गरेपछि तपाईले स्टक भनेको चाहिँ कुन कलरको राख्ने स्टक, जस्तै ब्ल्याकको राखेँ भने मैले ब्ल्याकमा क्लिक गरेँ र स्टकको विड्थ चाहिँ कति राख्ने भन्दा तपाईले देख्नुहुन्छ मेरो माथि स्टक बढिरहेको यसरी देख्दा चाहिँ अलि अट्र्याक्टिभ देखिन्छ। त्यसकारणले गर्दा स्टक राखिदिएँ। यसलाई ओके गरिदिएँ। अब यसलाई मैले अझ ठुलो बनाउनु भने यस्तै तान्छु। यो हुन्छ। अब त्यसपछि हामीले हाउ टु भएपछि अब अर्को पनि त्यस्तै राख्नु पर्यो। अथवा तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ। यहाँनिर यहाँ तीनटा डट भन्दा तल एउटा साइन देख्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ यसको लेयरहरू देखिन्छ। लेयरहरू देखेपछि हामीले हाउ टु लाई चाहिँ कपी गर्नको लागि यहाँ पेन्सिल जस्तो साइन देख्नुहुन्छ। यसमा क्लिक गरेर यहाँ माथिको सबभन्दा माथिको देख्न सक्नुहुन्छ कपीको अप्सन छ। यो पेन्सिल भन्दा यतापट्टिको यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि त्यही कुरा चाहिँ मेरो कपी भइसकेको छ। मैले जस्तै यसलाई ताने भने यहाँ आउँछ। अब यसमा चाहिँ मैले हाउ टु क्याल्कुलेट लेखेँ। क्याल्कुलेट टोटल लेखेँ। यसमा लेखेर ओके गरिदिएँ। त्यसपछि क्याल्कुलेटर टोटल आयो। हामीले यसलाई चाहिँ सानो गराउनुपर्छ। अलि यसरी तान्नुहोस्।
र यसको पनि हामीले कलर चेन्ज गर्नको लागि चाहिँ फेरि तपाईहरु एमा क्लिक गरेर कलरमा जानुहोस्। कलरमा एउटै कलर भयो भने राम्रो देखिन्न, म चाहिँ यसलाई व्हाइट गरिदिन्छु। व्हाइट गर्दा यसो हल्का राम्रो देखिन्छ अनि यसलाई ओके गरिदिनुस्। जस्तै अब हाउ टु क्याल्कुलेट भयो। अब हामीले टोटल वर्किङ आवर लेख्नु पर्यो। त्यसको लागि फेरि तपाईले अघिको जस्तै कपी गर्नुहोस्। आउटमा गएर पेन्सिलमा गएर यतापट्टिको यो कपी अप्सनमा क्लिक गर्नु भने नयाँ कपी भइसक्यो। अब यसलाई यहाँ क्लिक गर्नुहोस् र यसलाई तल तान्नुहोस्। हाउ टु क्याल्कुलेट टोटल वर्किङ आवर लेख्ने, त्यसपछि ओके गर्नुहोस् र यसलाई सानो बनाउनलाई यसरी तान्नुहोस्, टक्क मिलाएर हाल्नुलाई चाहिँ देख्दा चाहिँ अट्र्याक्टिभ देखियोस्। अब टोटलको ठाउँमा हामीले यो क्याल्कुलेट टोटललाई नि फेरि यस्तै गर्छौं। कपी गर्नुहोस्, यसलाई तल सार्नुहोस् र यहाँ वर्किङ आवर इन एक्सेल लेख्नुहोस्। देख्न सक्नुहुन्छ मैले यो सबै कुरा लेखिसके। अब तपाईले चाहिँ कलर चाहिँ आफूले कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। जुन कलर चुज गर्दा नि हुन्छ अलि अट्र्याक्टिभ देखाउनलाई चाहिँ जुन कलर चुज गर्दा पनि हुन्छ र यसलाई सेन्टरमा राख्नु। यति गरिसकेपछि हामीले चाहिँ लेख्ने कुरा चाहिँ लेखिसक्यो। अब यहाँ तपाईले यतापट्टि साइडमा चाहिँ खाली ठाउँ छ, यसमा चाहिँ तपाईले आफ्नो स्क्रिनशट राखिदिनुस् ताकि चाहिँ मान्छेले देख्ने बेलामा चाहिँ ओहो यसको बारेमा कुराहरू रहेछ भन्ने कुरा यहाँबाट पनि पत्ता लगाउँछ। त्यसको लागि फेरि प्लसमा जानुहोस् र ग्यालेरीबाट त्यही स्क्रिनशट चुज गर्नुहोस्। म यहाँ चुज गर्छु। चुज गरिसकेपछि तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। जति चाहिन्छ त्यति क्रप गर्नुहोस् र राइट क्लिक गरिदिनुहोस्। यहाँ राइट क्लिक गरेपछि मेरो फोटो आइसकेको छ। यसलाई म तान्छु, तानेर सानो जस्ट यतिको साइजमा राख्ने गराउँछु र यहाँ लगेर राखिदिन्छु। अब तपाईहरुले यसमा चाहिँ अझ एरोहरू थपेर चाहिँ अझ अट्र्याक्टिभ देख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ बिचमा छ यो गोलो साइन, यसमा क्लिक गर्नुहोस् र एरोमा जानुहोस्। एरोमा गइसकेपछि तपाईले कुन एरो चुज गर्ने भन्ने कुरा यहाँ देखाउँछ। जुन एरो चुज गर्दा पनि हुन्छ अथवा यसलाई यसरी तान्नुहोस्। यस कलर यसको एरोको कलरहरू पनि मिलाउन मिल्छ। त्यसपछि यहाँ तल गएर कुन कलर राख्ने, जस्तै रेड राख्न सक्नुहुन्छ अथवा ग्रीन राख्न सक्नुहुन्छ अथवा येलो जुन राख्न सक्नुहुन्छ। मैले यसलाई सिलेक्ट गर्छु। यति गरिसकेपछि तपाईले चाहिँ यो यसको ओपेसिटी भनेको कतिको गाढा गराउने नगराउने भन्ने कुरा सिलेक्ट गर्न मिल्छ र यसको इन एरो भनेको चाहिँ अगाडिको एरो चाहिँ कत्रो गराउने भन्ने कुरा पनि मिल्छ। अनि त्यसपछि यसको साइज चाहिँ नि ठुलो सानो जत्रो गराउन मिल्छ तपाईले। यति गरिसकेपछि ओके गर्नुहोस्। यस्तै सिम्बलहरू टन्ने छ यहाँ जुन राख्दा पनि हुन्छ। अब तपाईले यसलाई अझ तल माथि राख्नु पर्यो भने यसरी सार्न पनि मिल्छ। पछि त्यो हामीले सेभ गर्छौँ। सेभ गर्नको लागि तपाईले माथि सेभको अप्सन देख्न सक्नुहुन्छ। यता प्लसको साइडको अप्सन, यसमा क्लिक गर्नुहोस् र यो प्रोजेक्टलाई सेभ गरेर पछि युज गर्न चाहनुहुन्छ भने सेभ एज प्रोजेक्ट गरेर प्रोजेक्ट सेभ गर्न सक्नुहुन्छ पहिला, अथवा तपाईलाई चाहिँदैन भने प्रोजेक्ट चाहिँदैन भने सेभ एज इमेज गर्नुहोस् र इमेज सेभ गर्नुहोस्। सेभ टु ग्यालरी गरिदिनुहोस्। अरु केही गर्नु पर्दैन। हाम्रो इमेज चाहिँ सेभ भइसकेको छ। अब हामीले चाहिँ यसलाई मिनिमाइज गरिदिन्छु। म चाहिँ त्यो अपलोड गरेको भिडियोको लागि चाहिने थम्बनेल चाहिँ तयार पारिसकेका छौं। अब चाहिँ यसलाई अपलोड कसरी गर्ने भनेर सिकाउँछु। त्यसको लागि तपाईले चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। तपाईलाई म मोबाइलबाट पनि सिकाउँछु र ल्यापटपबाट पनि सिकाउँछु। सबभन्दा पहिले तपाईहरु आफ्नो चाहिँ मोबाइलमा चाहिँ YouTube स्टुडियो भन्ने खोल्नु पर्ने हुन्छ। YouTube स्टुडियोमा गएर यसलाई ओपन गर्नुहोस्। YouTube स्टुडियोमा आएपछि तपाईले चाहिँ आफ्नो कुन भिडियोमा चाहिँ अपलोड गर्ने त्यही भिडियो सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ पेन्सिलको साइन छ माथि देख्न सक्नुहुन्छ। यो पेन्सिलको साइनमा क्लिक गर्नुहोस्। पेन्सिलको साइनमा क्लिक गरेपछि फेरि तपाईले यहाँ यो थम्बनेलको ठाउँमा पेन्सिल देख्नुहुन्छ। यो पेन्सिलको साइनमा क्लिक गरेर चेनमा क्लिक गरेर तपाईले त्यो फोटो सिलेक्ट गरेर डन गर्न सक्नुहुन्छ। अथवा तपाईले ल्यापटपबाट गर्नु पर्यो भने चाहिँ म तपाईलाई ल्यापटपको स्क्रिन लान्छु। पहिला ल्यापटपबाट चाहिँ थम्बनेल अपलोड गर्नको लागि सबभन्दा पहिले तपाई आफ्नो YouTube स्टुडियोमा आउनुहोस्। YouTube स्टुडियोमा आइसकेपछि कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा गइसकेपछि तपाईले जुन भिडियोमा अपलोड गर्न चाहनुहुन्छ त्यही भिडियोमाथि गएर यो डिटेल्स अनि पेन्सिलको जस्तो साइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाई तल थम्बनेल भन्ने देख्न सक्नुहुन्छ। यहाँ यो अपलोड थम्बनेल भन्नेमा क्लिक गर्नुहोस्। थम्बनेलमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो फोल्डरबाट चाहिँ थम्बनेल चाहिँ सिलेक्ट गर्नुहोस्। म आफ्नो थम्बनेल सिलेक्ट गर्छु। यहाँ सिलेक्ट गरेपछि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो थम्बनेल आइसकेको छ। अब यसलाई मैले सेभ गरिदिन्छु। यहाँ चाहिँ तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हाम्रो थम्बनेल चाहिँ सेभ भइसक्यो। अब यसको लागि हेर्नको लागि चाहिँ मैले चाहिँ आफ्नो YouTube च्यानल खोल्छु। यहाँ YouTube च्यानल खोलिसकेपछि तपाईले देख्न सक्नुहुन्छ हामीले जुन थम्बनेल यहाँ अपलोड गरेका थियौं त्यो थम्बनेल चाहिँ आइसकेको छ। यसरी चाहिँ हामीले मोबाइलबाट थम्बनेल बनाएर मोबाइलबाट अपलोड गर्न र ल्यापटपबाट चाहिँ अपलोड गर्न सकिन्छ। यसपछिको पार्टमा चाहिँ मैले तपाईहरुलाई चाहिँ Google AdSense अकाउन्ट कसरी बनाउने र त्यसपछि गएर त्यो Google AdSense अकाउन्टलाई तपाईको यो च्यानलसँग कसरी कनेक्ट गर्ने र त्यहाँबाट चाहिँ पैसा कसरी कमाउनु भन्ने कुरा सिकाउँछु। यदि तपाईलाई यो भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र भिडियोमा चाहिँ कुन पार्ट मन पर्यो कमेन्ट गर्न नबिर्सनु होला। तपाई कहीं कन्फ्युज हुनु भएको छ भने कृपया मलाई इन्स्टामा मेसेज गर्नु, म त्यहाँ तपाईको रिप्लाई गर्ने कोसिस गर्नेछु। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु।